ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदि देव प्रजापिता श्री, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमासी, चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम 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 शांति। ज्ञान सागर परम शिक्षक परमात्मा पिता हामी बच्चाहरूलाई वर्तमान समयमा राजयोगको शिक्षा दिइराख्नु भएको छ। यो पढाइ यस्तो पढाइ हो जसमा हर एक, चाहे बालक होस्,
जवान होस् वृद्ध होस् हर एकले यो पढाइ पढ्न सक्छ र यसमा यस्तो खुबी रहेको छ कि यो 85 वर्षदेखि यो पढाइ परमात्माले पढाइराख्नु भएको छ। तर नयाँ आउने आत्माहरूले पनि यो पढाइ पढेर अगाडि बढ्न सक्दछ। अर्थात् यो पढाइ पढेर पुरानो भन्दा पनि यदि तीव्र पुरुषार्थ गर्छ भने अगाडि बढ्ने चान्स ती आत्माहरूमा पनि रहेको हुन्छ। त्यसैले बाबा आजको वाणीमा यही कुराहरू बताइराख्नु भएको छ। आजको वाणी छ 2078 साल कार्तिक 11 गते बिहिबार, तदनुसार 28/10/2021 मा बाबाले बताउनु भयो, मिठे बच्चे ढिलो आए पनि पुरुषार्थ गर्यौ भने धेरै अगाडि जान सक्छौ। अरूको चिन्ता छोडेर आफ्नो पुरुषार्थमा लाग। बाबा भन्नुहुन्छ कि अरूले के गर्यो, अरूले राम्ररी पढाइ पढिरहेको छ कि छैन, रेगुलर छ कि छैन भनेर अरूको चिन्ता गर्नुभन्दा बाबा भन्नुहुन्छ आफूमा नै ध्यान दिऊ। र यसरी हामी आफूमा ध्यान दिएर तीव्र पुरुषार्थ गर्छौं भने धेरै अगाडि बढ्न सक्छौं। बाबाले प्रश्न गर्नुभएको छ, कुन चाहिँ कर्तव्य एक बाबाको हो जुन कुनै मनुष्यको हुन सक्दैन? कुन चाहिँ कर्तव्य केवल एक बाबाले नै गर्नुहुन्छ, अरू कुनै मनुष्यको त्यो कर्तव्य होइन? कुन चाहिँ होला त? त बाबा भन्नुहुन्छ कि मनुष्यलाई देवता बनाउनु, शान्ति धाम र सुखधामको मालिक बनाउनु यो कर्तव्य एक बाबाको नै हो, जुन कुनै मनुष्यले गर्न सक्दैन। यसैले मानवलाई देव बनाउनु यो ताकत अरू कुनै पनि मनुष्यमा रहेको छैन। त्यसैले यो कर्तव्य केवल एक बाबाले नै गर्नुहुन्छ कि मनुष्यलाई देवता बनाउने, शान्ति धाम र सुख धामको मालिक बनाइदिने यो कर्तव्य एक बाबाको नै रहेको छ। तिमीलाई निश्चय छ सङ्गममा नै हामी भगवान वाच सुन्छौं। केवल यस सङ्गम युगको घडीमा नै हामी परमात्मा पिताको महावाक्य सुन्छौं। अरू कुनै पनि समयमा भगवान वाच हामी सुन्न पाउँदैनौं। यसैले कति धेरै भाग्यशाली छौं कि स्वयं परमात्माको ज्ञान हामी सुनिरहेका छौं, पढिरहेका छौं। अहिले स्वयं भगवानले कल्प पहिले जस्तै राजयोग सिकाइरहनु भएको छ। जसरी कल्प पहिला बाबाले हामीलाई सिकाउनु भएको थियो, त्यस्तै प्रकारले अहिले वर्तमान समयमा पनि बाबा हामीलाई राजयोग सिकाइराख्नु भएको छ। ओम शान्ति। रुहानी बेहदका बाबाले बेहदका रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। कसलाई सम्झाउनुहुन्छ? रुहानी बेहदको बच्चाहरूलाई। यो एक एक शब्द वा ज्ञान रत्न लाखौं रुपियाँको छ। कति अनमोल छ। बाबाको एक मात्रै पनि महावाक्य हामीले बुद्धिमा धारण गर्छौं, जीवनमा धारण गर्छौं भने त्यस एक महावाक्यको धारणाले नै हामीलाई धेरै उच्च भन्दा उच्च बनाउँछ। धेरै यसबाट प्राप्ति हुन्छ। बाबाले सम्झाउनु भएको छ, परमात्मालाई रूप बसन्त पनि भनिन्छ। उहाँको रूप पनि छ। नाम शिव बाबा हो। उहाँ ज्ञानको सागर हुनुहुन्छ, जुन ज्ञानले सद्गति हुन्छ।
ज्ञान सागर परमात्माले दिनुभएको ज्ञानद्वारा नै सर्वले सद्गति प्राप्त गर्छन्, जुन कि अरू कुनै पनि मनुष्य आत्माले सद्गति दिन सक्दैनन्। ज्ञान धन पनि हो, ज्ञान पढाइ पनि हो। यो ज्ञान दिनुहुन्छ आध्यात्मिक पिताले। आत्मालाई भनिन्छ आध्यात्मिक रूह। भक्ति मार्गमा आत्माहरू बाबासँग मिल्न कति भड्किन्छन्। कहाँ कहाँ गुफा, कन्नरा, पहाड कहाँ कहाँ भड्किरहेका हुन्छन् भगवानलाई मिल्नको लागि। उहाँलाई खोज्छन्, सम्झन्छन् पनि भगवान एक शिव हुनुहुन्छ। फेरि पनि धक्का खाइरहन्छन्। बाबा आएर सम्झाउनुहुन्छ, प्यारा रुहानी बच्चाहरू, तिमी त अविनाशी हौ, परमधाममा रहनेहरू हौ, जहाँबाट यहाँ पाठ खेल्न आउँछौ। हामी सबैका आध्यात्मिक पिता शिव बाबाले हामीलाई यो स्मृति दिलाइराख्नु भएको छ कि हामी अविनाशी आत्मा हौँ। हामी अविनाशी आत्मा यो सृष्टि रूपी रङ्गमञ्चमा खेल खेल्नको लागि आएका छौँ। कहाँबाट? परमधामबाट। परमधाम हामी सर्व आत्माको निवास स्थान, आफ्नो घर। त्यस घरबाट यहाँ अहिले हामी यस संसारमा आएका छौँ खेल खेल्नको लागि। तिमी दूर देशका निवासी हौ। हामी यस देशका होइनौँ, उस दूर देशका निवासी हौँ। यो ड्रामा हो, यसको नाम हो हार जितको खेल। यो ड्रामामा हार जितको खेल हुन्छ, सुख दुःखको खेल हुन्छ। बाबा सम्झाउनुहुन्छ, म र तिमी शान्तिधामका निवासी हौँ। त्यसलाई निर्वाण धाम पनि भनिन्छ। कति धेरै नाम छ त्यस स्थानको। परमधाम, परलोक र साथै मूल वतन पनि भनिन्छ, शान्तिधाम पनि भनिन्छ, ब्रह्म महतत्व पनि भनिन्छ। कति धेरै नाम रहेको छ। मुक्तिधाम पनि भनिन्छ। त बाबा भन्नुहुन्छ कि त्यसलाई निर्वाण धाम पनि भनिन्छ। पहिला त यो निश्चय गर्नु छ हामी त्यहाँका निवासी हौँ। हामी सबै त्यस स्थानका निवासी हौँ भन्ने कुरामा हामीमा निश्चय हुनुपर्छ। हामी आत्माहरूको स्वधर्म हो शान्ति। आत्मा बिन्दुमा सारा अविनाशी पार्ट भरिएको छ। यति सानो आत्मा जुन यो आँखाले पनि नदेखिने यस्तो आत्मामा 84 जन्मको खेल यसमा नदिएको छ। अर्थात् त्यसमा उल्लेखित छ। बाबा भन्नुहुन्छ कि बाबाले तिमीलाई नै पढाउनुहुन्छ, तिमीले दुनियाँका मनुष्यहरूको चिन्ता गर्छौ। तिमीलाई निश्चय छ नि भगवान वाच हुन्छ नै सङ्गममा, अरू कहिल्यै हुँदैन। कसैले पनि मनुष्यलाई देवता बनाउन सक्दैन। शान्तिधाम, सुखधामको मालिक बनाउन सक्दैन। कल्प पहिले पनि बाबाले बनाउनु भएको थियो। अहिले जो राष्ट्रपति बनेको छ 5000 वर्षपछि पनि उही नै बन्छ। सारा दुनियाँको जुन दृश्य छ 5000 वर्षपछि फेरि दोहोरिन्छ। वृद्ध माताहरूले यति धारण गर्न सक्दैनन्। त्यसैले उनीहरूलाई भनिन्छ केवल 3 कुरा याद गर। कुन कुन 3 कुरा याद गर्ने? बाबाले धेरै सहज रूपमा बताउनु भएको छ कि हामी आत्माहरू शान्तिधामका निवासी हौँ। आफ्नो घरको याद, फेरि सुखधाममा आउँछौँ, फेरि
सुखधामको याद। फेरि आधा कल्पपछि जब रावण राज्य सुरु हुन्छ अनि विकारी बन्छौँ, यसलाई भनिन्छ दुःखधाम। अहिलेको दुनियाँ जो विकारी दुनियाँ छ, जहाँ दुःख अशान्ति कलह क्लेश छ, त यो दुःखधाम छ। बाबा भन्दै हुनुहुन्छ कि जब दुःखधाम पुरा हुन्छ अनि बाबा भन्नुहुन्छ मलाई याद गर, मलाई आउनुपर्छ तिमीलाई शान्तिधाम सुखधाममा लैजानको लागि। जब अब जो आएर बाबाका बनेका छन् उनीहरूले नै वर्षा पाउँछन्। यो सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापना भइरहेको छ। करोडौं मनुष्य आएर बाबाबाट केही न केही सुन्छन्, बुझ्छन्। वृद्धि हुँदै जान्छ। सबैतिर गएर तिमीले सम्झाउनु पर्छ। अखबारद्वारा पनि धेरैले सुन्छन्, पाकिस्तानमा पनि अखबारद्वारा सुन्छन्। त्यहाँ बसेर पनि यो ज्ञान सुन्छन्। गीताको प्रसार सारा दुनियाँमा धेरै छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर अनि वर्षालाई याद गर। यो लेख अखबारमा पढ्छन् र ब्राह्मण बन्छन्। जसलाई वर्षा लिनु छ उनीहरूले अवश्य आएर लिन्छन्। अब समय धेरै कम छ। वृद्धि हुँदै जान्छ। ढिलो आए भने फेरि तीव्र पुरुषार्थ गर्नुपर्छ। कल्प पहिले जति स्वर्गवासी बनेका थिए त्यति नै अहिले पनि अवश्य बन्छन्। यसमा अलिकति पनि फरक पर्न सक्दैन। सबै शान्तिधाममा जान्छन्, फेरि आफ्नो समयमा पार्ट खेल्न आउँछन्। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मलाई याद गर्यौ भने तिमी घर पुग्छौ। सन्यासीहरूले मुक्तिको लागि मेहनत गर्छन्। कति धेरै मेहनत गर्छन् मुक्ति प्राप्त गर्नको लागि। त्यसैले सबैलाई भन्छन् मुक्ति नै ठीक हो। सुख त कागविष्ठा समान छ। शास्त्रहरूमा लेखिदिएका छन्, सत्युगमा पनि दुःख थियो, केही पनि बुझ्दैनन्। भन्छन् परमात्मा आउनुपर्छ, पतित पावन परमात्मा आउनुहोस्, आएर हामीलाई बाटो बताउनुहोस्। अर्कोतर्फ भन्छन् गङ्गा पतित पावनी हो। एकातिर पावन बन्नको लागि भगवानलाई पुकार्छन् भनेदेखि अर्कोतिर भन्छन् फेरि गङ्गा नै पतित पावनी हो। यदि गङ्गा नै पतित पावनी हुन् भने फेरि भगवानलाई किन पुकार्नु पर्यो, किन बोलाउनु पर्यो? त्यसैले बाबा भन्नुहुन्छ गङ्गा स्नान, यज्ञ, तप, यात्रा गर्नु यी सबै भगवानसँग मिल्ने मार्ग हुन्। जब परमात्मालाई बोलाउँछौ भने फेरि किन धक्का खान्छौ? यो सबै भक्ति मार्गमा निश्चित छ। मनुष्यलाई जे आउँछ त्यो बोलिरहन्छन्। परमात्मासँग मिल्नको लागि कति मेहनत गर्छन्। अब भगवानसँग मिल्नको लागि भक्तहरू जान्छन् वा भगवान स्वयं यहाँ आउनुपर्छ। पतित आत्मा त जान सक्दैन। बाबा आउनुहुन्छ। लैजानको लागि। बाबा यस संसारमा आउनुहुन्छ हामीलाई साथमा लैजानको लागि। सबै आत्माहरूको पण्डा एउटै हुनुहुन्छ। भगवान नै हाम्रो गाइड हुनुहुन्छ। तिमी पनि पवित्र बनेर उहाँको पछि जान्छौ। साजनले तिमीलाई ज्ञान रत्नले श्रृङ्गार गर्नुहुन्छ। महाराजा महारानी बनाउन। यस ज्ञान रत्नले हामी जति जति यस समयमा सजिन्छौँ त्यति नै हामी भविष्यमा महाराजा
महारानी बन्छौँ। बाँकी कृष्णको लागि देखाउँछन् फलानीलाई भगाए, पटरानी बनाए। यी कुरा सही लाग्दैन। तिमी बच्चाहरूले जानेका छौ हामी स्वर्गकी महारानी बन्छौँ। तिमी नै स्वर्गवासी थियौ, अब फेरि बाबा आउनुभएको छ। 84 जन्मको कुरा हो। 84 लाख जन्मलाई कसैले याद गर्न सक्दैन। सत्युगलाई लाखौं वर्ष भनिदिएका छन्। त्रेतालाई कम अवधि भनिदिएका छन्। यसको त हिसाब नै निस्किँदैन। बाबाले कति सहज रीतिले बताउनुहुन्छ। केवल 2वटा कुरा याद गर्नु छ। कुन होला त? बाबा सार रूपमा यही भन्नुहुन्छ, केवल 2 कुरा याद गर। कुन कुन? बाबा भन्नुहुन्छ बाबा र वर्षा। एक त बाबालाई याद गर्ने र अर्को बाबाबाट के प्राप्ति हुन्छ वर्षाको याद गर्ने। तिमी पवित्र पनि बन्छौ, उड्न पनि सक्छौ र उच्च पद पनि पाउँछौ। त्यसैले यो नशा राख्नु छ। जसरी भए पनि बाबालाई याद गर्नु छ। मायाका तुफान पनि आउँछन्, तर हार नखाऊ। बाबा पहिले नै हामी बच्चाहरूलाई सावधान गराउनुहुन्छ कि बाबाको बनेपछि कुनै किसिमको प्रब्लम अथवा कुनै समस्या विघ्न आउँदैन, यो होइन। अनेक तुफान आउँछन्, अनेक समस्या आउँछन्, तर हामी कहिल्यै पनि त्यसमा डराउनु छैन, हार्नु छैन। बाबा भन्नुहुन्छ कि कहिल्यै पनि हार नखाऊ, चाहे कसैले क्रोध नै गरोस्, तर तिमी के गर्ने? कसैले क्रोध गरे पनि बाबा भन्नुहुन्छ तर तिमी नबोल। सन्यासीहरूले पनि भन्छन् मौन बस। अनि ऊ बोल्दा बोल्दै चुप हुन्छ। एकजना मात्र कति बोलिराखोस् त थाक्छ, त फेरि चुप लागिहाल्छ। बाबाले पनि भन्नुहुन्छ कसैले जोडले बोल्छ भने के गर्ने त? त्योभन्दा ठुलो आवाजले बोल्ने या के गर्ने? बाबा युक्ति बताउनुहुन्छ कसैले जोडले बोल्छ भने तिमी शान्त भएर हेर्दै जाऊ। कुनै पनि हालतमा तिमीले शिव बाबालाई याद गर्नु छ। बाबाको यादले वर्षा पनि याद आउँछ। तिम्रो अतीन्द्रिय सुखको गायन छ। हामी 21 जन्मको लागि स्वर्गको परिजाते बन्छौँ। त्यहाँ दुःखको नाम पनि हुँदैन। कहाँ? सत्युगमा। तिमीले 50-60 जन्म सुख भोग्छौ। सुखको हिसाब बढी छ। सुख र दुःख बराबर भयो भने फाइदा नै के भएर? त्यसैले बाबा भन्नुहुन्छ तिम्रो पासमा धन पनि धेरै हुन्छ। केही समय पहिले यहाँ पनि अन्न धेरै सस्तो थियो, हैन? यसै दुनियाँमा पनि केही समय अगाडिसम्म पनि अन्न धेरै सस्तो थियो। राजाहरूको राजाई थियो। बाबाले 10 आना मन बाजरा बेचेका छन्। ब्रह्मा बाबाले 10 आनामा बाजरा 1 मनको 10 आना त्यतिमा पनि बेच्नु भएको थियो। कति सस्तो थियो होला, हैन? त्यसभन्दा पहिले कति सस्तो थियो होला। मनुष्य थोरै हुन्छन्, अन्नको परवाह हुँदैन। धेरै अन्न छ, खाने थोरै छ, त कुनै परवाह रहँदैन। अब यो त याद रहनुपर्छ। पहिले हामी घर गएर फेरि नयाँ दुनियाँमा आएर नयाँ पाठ खेल्छौँ। त्यहाँ हाम्रो शरीर पनि सत्वप्रधान तत्त्वहरूबाट बन्छ। अहिले 5 तत्त्व बिल्कुलै तमो प्रधान पतित बनेका छन्।
त्यसैले यो 5 तत्त्वले बनेको यो शरीरमा पनि अनेक किसिमको रोग व्याधिहरू भइरहेको हुन्छ। आत्मा र शरीर दुवै पतित छन्, त्यहाँ शरीर रोगी हुँदैन, हैन, एकदम तन्दुरुस्त हृष्टपुष्ट रहेको हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि त्यहाँ शरीर रोगी हुँदैन, यी सबै बुझ्नुपर्ने कुरा हुन्। बच्चाहरूलाई यहाँ राम्रोसँग सम्झाउनुहुन्छ, फेरि घरमा गएर बिर्सिहाल्छन्। यहाँ बादल भरपुर भएर कति खुसी हुन्छन्, फेरि बाहिर गएपछि बिर्सिहाल्छन्। पहिले रास विलास धेरै चल्थ्यो, फेरि त्यो सबै बन्द गरिदिनु भयो। मनुष्यले सम्झन्थे जादु छ। भक्तिमा जब नवदा भक्ति गर्छन् अनि मुस्किलले साक्षात्कार हुन्छन्। धेरै भक्ति गरिसकेपछि एकदम क्लाइमेक्समा पुगेपछि अनि फेरि साक्षात्कार बाबा गराउनुहुन्छ। यति धेरै एक झलक दर्शन प्राप्त गर्नको लागि यति धेरै मेहनत गर्नु पर्थ्यो भनेदेखि जब बाबा यस धरतीमा आउनुभयो र त्यति बेलामा सहज रूपमा अनेक आत्माहरूलाई सहज रूपले साक्षात्कार हुन्थ्यो। यसैले मनुष्य सम्झिन्थ्यो कि यहाँ त जादु छ, यहाँ भक्तिको त कुरा नै छैन। बस्दा बस्दै साक्षात्कारमा जान्थे, त्यसैले जादु सम्झन्थे। आजकल दुनियाँमा कति धेरै भगवान बनेका छन्, हैन। धेरैले आफूलाई म भगवानको अवतार हुँ भनेर घोषित गर्छन्। त्यसैले बाबा भन्नुहुन्छ कि आजकल दुनियाँमा कति धेरै भगवान बनेका छन्, नाम राख्छन् सीताराम, राधे कृष्ण आदि। कहाँ ती स्वर्गका मालिक, कहाँ यी नर्कवासी। यस समयमा सबै नर्कवासी छन्। सिँढीमा स्पष्ट देखाइएको छ, सिँढी बच्चाहरूले आफ्नो विचार सागर मन्थनबाट बनाएका हुन्। बाबाले देखेर खुसी हुनुभयो। सिँढीमा सबै कुरा आउँछन्। द्वापरदेखि भिखारी राजाहरू कसरी भक्ति गर्दै गर्दै तल आउँछन्। अहिले त कुनै ताज छैन, चित्रमा सम्झाउन सहज हुन्छ। 84 जन्ममा कसरी कला कम हुन्छ, फेरि कला कसरी वृद्धि हुन्छ। गाउँछन् पनि चढ्ती कला, तेरे भाने सर्वका भला। बाबा आएर सबैलाई सुख दिनुहुन्छ। यसैले सुख प्राप्त गर्नको लागि युक्ति बाबा बताउनुहुन्छ र हामी जति बाबाको श्रीमतलाई पालन गरेर आफूलाई अनेक कलाले सम्पन्न बनाउँछौँ अथवा आफ्नो जीवनमा गुण धारण गर्छौँ, चढ्ती कलामा जान्छौँ भने त हाम्रो कारणबाट फेरि सबैको भलाइ हुन्छ। सबैले पुकार्छन्, हे बाबा हाम्रो दुःख हर्नुहोस्, सुख दिनुहोस्। तर कसरी दुःख हर्नुहुन्छ, सुख कसरी मिल्छ, यो कसैलाई थाहा छैन। आजकल मनुष्यले गीता कण्ठ गरेर सुनाउँछन्, सारमा अर्थ सुनाउँछन्। कसैले संस्कृतमा श्लोक कण्ठ गरेर सुनाउँछ भने भन्छन् यी महात्मा असल छन्, न एकदम विद्वान सम्झिन्छ। लाखौं मनुष्य गएर पाउ पर्छन्, उनको अगाडि फेरि अनेक आत्माहरू गएर पाउ पर्छन्। त्यस पढाइमा त 15-20 वर्ष लाग्छ। यसमा कोही बुद्धिवान छ भने तुरुन्त कण्ठ गरेर सुनाउँछ, त्यसैले धेरै पैसा जम्मा हुन्छ। यी सबै कमाइका मार्ग हुन्। जब कोही कंगाल बन्छ भने गएर सन्यास धारण गर्छ, सबै चिन्ता दूर हुन्छ,
फेरि कुनै न कुनै मन्त्र जन्त्र याद गर्छ, चक्कर लगाइरहन्छ। ट्रेनमा पनि चक्कर लगाइरहन्छ। यहाँ त बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर के गर्ने? बाबालाई याद गर्ने। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बाबा र आत्माहरू सबै निराकारी दुनियाँमा रहन्छन्। त्यहाँबाट साकारी दुनियाँमा आउँछन् के को लागि? पार्ट खेल्न। अब नाटक पुरा हुनु छ। तिमी तमो प्रधान भएकोले फर्केर जान सक्दैनौ। त्यसैले तमो प्रधान आत्मा त्यो स्वच्छ पवित्र धाममा जान सक्दैन। त्यसको लागि सतो प्रधान बन्न जरुरी छ। त्यसैले कसरी सतो प्रधान बन्ने बाबा युक्ति बताउनुहुन्छ कि बाबाको याद हामी आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहन्छौँ भने नै आत्मा सतो प्रधान बन्छ। यसैले बाबा भन्दै हुनुहुन्छ कि अब बाबा आउनु भएको छ तिमीलाई सतो प्रधान बनाउन। सबै आफ्नो घर जान्छन्, बाँकी स्वर्गमा केवल देवी देवताहरूको राज्य हुन्छ। शान्ति धाम, सुख धाम, दुःख धाम कहिले थियो यो पनि कसैको बुद्धिमा आउँदैन, किनकि घोर अन्धकारमा छन्। सम्झन्छन् कलियुगको अन्त्य अझै यति 1000 वर्षपछि हुन्छ। कुनै हिसाब नै छैन। मनुष्य बढ्दै जान्छ, अन्न मिल्दैन, कति भोकमरीले मर्छन्। यदि 40,000 वर्ष अझै बाँकी छ भने थाहा छैन के होला। अहिले त यस स्थिति छ भने 40,000 वर्षपछि फेरि कुन स्थिति हुने होला? जो बोल्छन्, जे बोल्छन् त्यो बिल्कुलै झुटो बोल्छन्। सत्य रत्ती पनि छैन, अलिकति पनि छैन। अब बाबाले रावणमाथि विजय प्राप्त गर्न सिकाउनुहुन्छ। रावणमाथि विजय तिमीले नै पाउँछौ। विजयादशमी मनाउँछौँ। रावणमाथि विजय प्राप्त गरेको यादगारमा त बाबा भन्नुहुन्छ कि रावणमाथि विजय कसले प्राप्त गर्ने हो त? बाबा भन्नुहुन्छ कि तिमीले नै पाउँछौ। सारा दुनियाँलाई रावणबाट छुटाउनुहुन्छ। तिम्रो शक्ति सेना छ। तिमीले विश्वलाई स्वर्ग बनाइरहेका छौ। हामी के कर्तव्य गर्दैछौँ कि बाबा यो संसारलाई स्वर्ग बनाउँदै हुनुहुन्छ त हामी त्यस कार्यमा मद्दतगार छौँ, सहयोगी छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि तिमीले विश्वलाई स्वर्ग बनाइरहेका छौ। कति राम्रा राम्रा कुरा सम्झाउनुहुन्छ। फेरि तिमीले बाबा र वर्षालाई याद गरेर कति खुसी हुनुपर्छ। ज्ञान मार्गमा खुसी धेरै हुन्छ। अहिले बाबा आउनुभएको छ। अब हामी यस पुरानो दुनियाँबाट गयौँ कि गयौँ। बाबालाई याद गर्यौँ भने सतो प्रधान हुन्छौँ। नत्र सजाय खानुपर्छ, फेरि गएर रोटीको टुक्रा मिल्छ। यसबाट के फाइदा? जति हुन सक्छ आफैले पुरुषार्थ गर्नु छ, श्रीमतमा चल्नु छ। न फलानु चलेको छ कि छैन, फलानुले पढेको छ कि छैन, यो ध्यान दिनु छैन। बाबा भन्नुहुन्छ कि स्वयं नै श्रीमतमा चल्नु छ। कदम कदममा बाबासँग राय लिनु छ। कसैले भन्छन् बाबा धन्दा गर्दा झुटो बोल्नुपर्छ। बाबा भन्नुहुन्छ धन्दामा त झुटो बोल्नु पर्ने हुन्छ नै। तिमीले बाबालाई याद गरिराख।
यस्तो होइन विकारमा जाने अनि भन्ने म बाबाको यादमा थिएँ, होइन विकारमा गयो भने मर्यो। यो त बाबाको साथमा प्रतिज्ञा गरेका छौ नि। पवित्रताको लागि नै रक्षाबन्धन बाँधिन्छ। क्रोधको लागि कहिल्यै रक्षाबन्धन बाँधिँदैन। रक्षाबन्धनको मतलब नै हो विकारमा नजानु। मनुष्यले भन्छन् पतित पावन आउनुहोस्। तिमी बच्चाहरूभित्र धेरै के हुनुपर्छ? के छ? बाबा भन्नुहुन्छ तिमी बच्चाहरूभित्र धेरै खुसी हुनुपर्छ। छ त खुसी। बाबाले हामीलाई पढाइरहनु भएको छ। फेरि बाबाले साथमा लैजानुहुन्छ। बाबाले पढाएर लायक बनाएर आफू समान बनाएर आफ्नो साथमा लैजानुहुन्छ। त कति खुसीको कुरा हो। त्यहाँबाट स्वर्गमा जान्छौ। जति हुन सक्छ सबेरै उठेर बाबालाई याद गर्नु छ। याद गर्नु अर्थात् कमाई गर्नु। यसमा आशीर्वाद कहाँ दिनुहुन्छ र? यस्तो भन्नु छैन हजुरले आशीर्वाद दिनुहोस् अनि मैले याद गर्छु। सबैलाई आशीर्वाद दिनुभयो भने सबै स्वर्गमा जान्छन्। यहाँ त मेहनत गर्नु छ। जति हुन सक्छ के गर्ने? जति हुन सक्छ बाबालाई याद गर्नु छ। बाबा अर्थात् वर्षा। जति याद गर्छौ त्यति वर्षा मिल्छ। यादबाट धेरै फाइदा हुन्छ। मुख्य प्राप्ति नै यादमा रहेको छ। त्यसैले बाबा यादमा घडिघडी हामीलाई अटेन्सन दिलाउनुहुन्छ। सस्तो सौदा छ। यस्तो सस्तो सौदा कुनै हुँदैन। यस्तो किसिमको सौदा अरू कुनै पनि समयमा हुन सक्दैन। यो पनि कोही बिरलैले गर्छन्। यसैले यस्तो सौदा कोही कोटोमा कोहीमा पनि कोही आत्माहरूले नै गर्छन्। यसैले हामी यस्तो सौदा गरिरहेका छौँ त हामी कोटोमा कोहीमा पनि कोही विशेष आत्माहरू हौँ। त यस्तो सम्झिनुहुन्छ। यस खुसी र नसामा सदा नै रहने। अच्छा, मिठे मिठे सिकिला धे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ र नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बर छ। जब कसैले क्रोध गर्छ भने के गर्ने त? आफूले भनेको जस्तो हुँदैन त क्रोध आइहाल्छ। हुन्छ नि हैन? त क्रोध कसैले क्रोध गर्छ भने त हामी के गर्ने? कसैले भनेको जस्तो हुँदैन त क्रोधित हुन्छ भने त हामी के गर्ने? बाबा युक्ति बताउनुहुन्छ। जब कसैले क्रोध गर्छ भने एकदम शान्त रहनु छ। सकिन्छ? यदि बाबाको याद छ भने हामी शान्त भएर रहन सक्छौँ। क्रोधीसँग क्रोधी बन्नु छैन हैन? क्रोधी भएर उसले गलत आफ्नो खाता जम्मा गर्दैछ भने त हामी पनि आफ्नो खाता जम्मा गर्नु छैन। गलत खाता जम्मा गर्नु छैन। क्रोध गरेर कोही तल खसिरहेको छ भने उसको अनुसरण गरेर हामी पनि खस्नु छैन। त्यसैले बाबा भन्नुहुन्छ क्रोधीसँग क्रोधी बन्नु छैन। मायाको कुनै पनि तुफानसँग हार्नु छैन। चाहे जस्तो सुकै तुफान आओस् मायाको त त्यसमा हार खानु छैन।
किनकि सर्वशक्तिमान बाबा हाम्रो साथमा हुनुहुन्छ। त दोस्रो छ सबेरै सबेरै बाबालाई याद गर्नु छ, आफ्नो कमाई जम्मा गर्नु छ, पवित्रताको पक्का रक्षा बन्धन मान्नु छ। सबेरै सबेरै बाबालाई याद गर्नु छ, आफ्नो कमाई जम्मा गर्नु छ र पवित्रताको पक्का रक्षा बन्धन मान्नु छ। वरदान छ हर कर्म गर्दै कमल आसनमा विराजमान रहने, सहज वा निरन्तर योगी भव। हर कर्म गर्दै कमल आसनमा विराजमान रहने, सहज वा निरन्तर योगी भव। निरन्तर योगयुक्त रहनको लागि कमल पुष्पको आसनमा सदा विराजमान हो। तर कमल आसनमा उनै स्थित रहन सक्छन् जो हल्का छन्। कुनै पनि प्रकारको बोझ अर्थात् बन्धन नहोस्। मनको सङ्कल्पहरूको बोझ, संस्कारहरूको बोझ, दुनियाँको विनाशी चिजहरूको आकर्षणको बोझ, लौकिक सम्बन्धीहरूको ममताको बोझ, जब यी सबै बोझ समाप्त हुन्छन् अनि कमल आसनमा विराजमान निरन्तर योगी बन्न सक्छौँ। त्यसैले निरन्तर योगी बन्नको लागि सदा हल्का हुनु जरुरी छ। कुनै प्रकारको बोझ हामीमा हुनु हुँदैन, तब नै हामी कमल आसनधारी बन्न सक्छौँ। त्यसैले विभिन्न प्रकारको बोझहरू जस्तो मनको सङ्कल्पहरूको बोझ, संस्कारहरूको बोझ, दुनियाँको विनाशी चिजहरूको आकर्षणको बोझ र त्यस्तै गरेर लौकिक सम्बन्धीहरूको ममताको बोझ, यी सबै बोझहरूबाट हामी टाढा रहन्छौँ अथवा यसबाट हल्का रहन्छौँ भने तब नै हामी निरन्तर योगी बन्न सक्छौँ। स्लोगन सहनशीलताको गुण धारण गर्यौँ भने असत्यताको सहारा लिनु पर्दैन। सहनशीलताको गुण धारण गर्यौँ भने असत्यताको सहारा लिनु पर्दैन। ओम शान्ति।